कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाले आफ्नो नागरिकताको प्रतिलिपि सार्वजनिक गरेका छन्। आफ्नो नागरिकताका विषयमा प्रश्न उठेपछि उनले सरकारवाला तथा सर्वसाधारणको जानकारीका लागि भन्दै शुक्रबार नागरिकताको प्रतिलिपि सार्वजनिक गरेका हुन्। राज्यका विभिन्न पदाधिकारीले व्यक्तिगत रूपमा प्रतिशोध र रिसिभी लिएर मेरो नागरिकताको विषयमा प्रश्न उठाएकोमा सरकारवाला तथा सर्वसाधारणको जानकारीका लागि मेरो नागरिकताको प्रतिलिपि यहाँ राखेको छु। नागरिकताको प्रतिलिपि सहित उनले लेखेका छन्, नाबालिग सहित परिवारका सदस्यका बारेमा 2033-34 सालमा राज्यले संकलन गरेको अभिलेखका आधारमा 2036 सालमा 18 वर्ष पुगेर पहिलो नागरिकता र 2057मा प्रतिलिपि लिएको हो। राज्यको अभिलेखबाटै यी सबै विषय स्वाभाविक रूपमा पुष्टि हुन्छन्। यसैबीच उनले नागरिकतामा शंका लागि राज्यले अनुसन्धान गर्न सक्ने बताएका थिए। उनले एक विज्ञप्ति नै जारी गरी आफूसँग एउटा मात्र नागरिकता रहेको प्रष्टीकरण पनि दिएका थिए। पहिलाको नागरिकता पुरानो भएकाले नयाँ प्रतिलिपि मात्र लिएको तर त्यसमा विवरण भने फरक नरहेको उनको वक्तव्य उल्लेख थियो। राज्यलाई शंका लागेमा कुनै पनि विषयमा अनुसन्धान गर्न सक्छ, जिम्मेवार नागरिकका हैसियतमा म हार्दिक स्वागत गर्दछु, उनले लेखेका थिए। मैले 2034 नागरिकता लिएकोमा नेपाली कागजको प्रति पुरानो भएकाले 2057 प्रतिलिपि लिएको हुँ, जसमा 2033-34 प्रतिलिपि अनुसार भनेर स्पष्ट उल्लेख छ। नम्बर पनि उही छ, मैले अरू नागरिकता लिएको छैन। पछि त्यही नम्बरमा अरू कसैका नाममा नागरिकता जारी हुन्छ भने त्यसको जिम्मेवारी आफूले लिन नसक्ने उनले प्रश्न पारेका छन्। 2034 नागरिकता लिएपछि 2036 अरू कसैका नाममा त्यही नम्बर लेखिएको रहेछ भने त्यो मेरो जिम्मेवारीको विषय होइन, उनको विज्ञप्तिमा लेखिएको छ। त्यस्तै हिमालयन री इन्सुरेन्सको प्रबन्ध पत्रमा टाइप गर्दा नम्बर गलत भएको कम्पनीले नै जानकारी दिएको छ। अझ प्रबन्ध पत्र सहित कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाएको फाइलमा मेरो नागरिकताको प्रतिलिपि नत्थी भएकाले सत्य तथ्य आफै स्थापित हुन्छ। कान्तिपुरले प्रकाशित गर्दै आएका समाचारबाट अतालिएको कोही कसैले स्टन बाजी गरेर प्रभावित पार्न खोज्छ भने त्यो सोरै कल्पना मात्र हुने सिरोयाको भनाइ छ। विभिन्न कालखण्डमा शासकहरूले विगतमा पनि यस्ता हत्कण्डा गरेका हुन्, तर कान्तिपुरले गर्दै आएको निर्भीक पत्रकारिता आफैमा पर्याप्त जवाफ हो, सिरोयाको विज्ञप्तिमा उल्लेख छ।